नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईँको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म विक्रम सम्वत 2076 साल जेठ महिनाको राशिफल लिएर तपाईँसम्म उपस्थित भएको छु। र यो जेठ महिनाको अवस्था हेर्दा जेठ महिना बुधबार सङ्क्रान्ति परेको छ। समग्रमा हेर्दा यो महिना घिउ, तेल, तरकारी, फलफुल तथा सुनको भावमा वृद्धि हुन्छ। त्यसै गरी सुती लगायत कपडाको भाव भने केही घट्ने देखिन्छ। खाद्य पदार्थको मूल्य भने सामान्य यथावत रूपमा रहनेछ। र जेठ महिना वर्षा कम हुनेछ भने गर्मी बढ्नाले जनजीवन कष्टकर बन्न सकिन्छ। आगजनी एवं सवारी दुर्घटना कारण चोटपटकको सम्भावना पनि देखिन्छ। महिना पर्ने मुख्य पर्व तथा दिनहरूबारे जानकारी लिएपछि यो महिना जेठ 1 गते वृष सङ्क्रान्ति मोहिनी एकादशी व्रत पनि रहेको छ। जेठ 3 गते विश्व दूरसञ्चार दिवस र विश्व उच्च रक्तचाप दिवस रहेको छ। जेठ 4 गते बुद्ध जयन्ती, चण्डी पूर्णिमा र उभौली पर्व रहेको छ। जेठ 8 गते अन्तर्राष्ट्रिय जैविक विविधता दिवस रहेको छ। 15 गते गणतन्त्र दिवस, त्यसै गरी जेठ 16 गते अपरा एकादशी व्रत र चित्तधर हृदय जन्म जयन्ती रहेको छ। जेठ 20 गते सोमबारे औँसी र शनि जयन्ती परेको छ भने जेठ 22 गते विश्व वातावरण दिवस रहेको छ र जेठ 30 गते निर्जला एकादशी व्रत रहेको छ। यसपछि अब लागौँ सर्वप्रथम यो महिना रहने ग्रह गोचर बारे जानकारी लिउँ। यो महिना कुन ग्रहको अवस्था कुन राशिमा रहनेछ यसले हामीलाई प्रभाव पार्नेछ। सर्वप्रथम यो महिना सूर्य वृष राशिमा रहनेछन्, मङ्गल मिथुन राशिमा, राहु पनि मिथुन राशिमै रहनेछ भने केतु धनु राशिमा रहनेछन्, बृहस्पति धनु राशिमा रहनेछन् भने बुध 19 गतेसम्म वृष राशि र त्यसपछि मिथुन राशिमा रहनेछन् र शुक्र 21 गतेसम्म मेष राशि र त्यसपछि वृष राशिमा गोचर गर्नेछन्। ग्रहको यस्तो अवस्थाले विभिन्न राशिलाई कस्तो असर पर्छ भनेर विश्लेषण गरी यो जेठ महिनाको मासिक राशिफल तयार गरिएको छ। र सर्वप्रथम सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि जेठ महिना सबल रहनेछ। राशि स्वयं मङ्गल गोचर तृतीय भावमा रहने हुनाले यो महिना तपाईँको साहस तथा पराक्रम उच्च रहनेछ। कतिपय अवस्थामा आफ्नो जिद्दी बन्न कारण दाजुभाइसँग भने विवाद पर्न सक्नेछ। बुध र सूर्य गोचर धनस्थानमा रहने हुनाले यो महिना व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुने देखिन्छ। विशेष गरी सञ्चार तथा प्रवि क्षेत्रको कारोबारबाट बढी लाभ हुने देखिन्छ। शैक्षिक परामर्श एवं न्याय क्षेत्रमा कार्य गर्ने महानुभावहरूका लागि पनि यो महिना आर्थिक रूपमा सबल रहने देखिन्छ। तपाईँको बोलीमा प्रभावकारिता बढ्ने देखिन्छ। नोकरी एवं राजनीतिक क्षेत्रमा पनि यो महिना सफल रहने देखिन्छ। साथीभाइ इष्टमित्रबाट भरपूर साथ सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राको योग छ। पारिवारिक जीवन हेर्दा सुमधुर रहने देखिन्छ। आफ्नो जीवनसाथीसँग बेला बेला सामान्य मतभेद देख्न सक्नेछ तर यसले ठुलो समस्या भने ल्याउने छैन। विद्यार्थी वर्गका लागि यो महिना शुभ रहनेछ। पञ्चम भावको स्वामी सूर्य धनस्थानमा गोचर गर्ने हुनाले सन्तानबाट सुख प्राप्त हुनेछ। आर्थिक अवस्था समेत सबल रहने देखिन्छ। यो महिना तपाईँको प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग कुनै नयाँ ठाउँमा भ्रमणका लागि जाने अवसर जुट्ने देखिन्छ र त्यहाँ तपाईँ रमाइलो पलहरू बिताउन सक्नुहुनेछ। यस महिना ग्रहको खराब प्रभावबाट बस्न भगवान् सूर्यको पूजा आराधना गर्नु, गायत्री मन्त्रको जप गर्नु शुभ हुनेछ। र तपाईँका लागि यो महिना शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ रातो र शुभ दिशा दक्षिण रहनेछन्। यसपछि पारिरहेको छ वृष राशिको। वृष राशिका लागि यो महिना राशि स्वामी शुक्र जेठ 19 गतेसम्म व्यय स्थानमा त्यसपछि महिनाभर शिरमा रहनेछन्। महिनाको मध्यभागसम्म हेर्दा भोगविलास एवं मनोरञ्जनमा बढी धन खर्च हुन सक्नेछ। महिनाको मध्यभागदेखि भने आमदामी र बचत दुवै बढ्ने देखिन्छ। बुध र सूर्य गोचर पनि शिरमा रहने हुनाले व्यापार व्यवसाय तथा नोकरीमा सफल महिना रहनेछ। विशेष गरी फेसन तथा डिजाइनसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। नयाँ क्षेत्रमा कामको असर प्राप्त हुनेछ। तपाईँको सृजनात्मक क्षमता उच्च रहनेछ। सामाजिक कार्यबाट मान प्रतिष्ठा बढ्नेछ। सप्तम भावमा बृहस्पतिको गोचर रहने हुनाले जीवनसाथीबाट हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। शनि गोचर आठौँ भावमा रहने हुनाले परिश्रम अनुसार सफलता भने अलिक कम प्राप्त हुने देखिन्छ। त्यस्तै गरी अध्ययन अध्यापन कार्य भने सफल रहनेछ। यो महिना प्रेम सम्बन्ध भने तनावपूर्ण बन्न सक्नेछ।
मनमुटावको कारण केही समय बोलचाल समेत बन्द हुन सकिन्छ। आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु उत्तम हुनेछ। सन्तानको पढाइको विषयमा पनि चिन्ता पर्न सक्नेछ। स्वास्थ्य अवस्था हेर्दा भाइरलको प्रकोपले सम्बन्ध सक्नेछ। यसले स्वास्थ्य अवस्थामा चुनौती दिन सक्छ। यो महिना ग्रहको स्वप्रभावका लागि दैनिक हनुमान चालिसाको पाठ गर्ने वा पाठ ध्यानपूर्वक सुन्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभबार आइतबार, शुभ दिशा पूर्व र शुभ रङ रातो रहेका छन्। यसपछि भाग लिएको छ मिथुन राशिको। मिथुन राशिका लागि यो महिना राशिस्वामी बुध सूर्यको साथ व्यस्थानमा रहनेछन्। समग्रमा हेर्दा यो महिना तपाईँका लागि मिश्रित हुने देखिन्छ। शुक्र गोचर लाभ स्थान हुने हुनाले व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। शृङ्गार तथा बालबालिकासँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। बुध र सूर्य गोचर व्यवस्थामा हुने हुनाले सरकारी निकायसँग सम्बन्धित काम बन्न ढिला हुनेछ। कुनै पनि कार्य सफल बनाउन बढी दौडधुप गर्नुपर्ने हुनाले चिन्ता बढ्न सक्नेछ। सामाजिक क्षेत्रबाट मानसम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। उच्च अङ्क ल्याएर प्रतिस्पर्धा जित्न सक्नुहुनेछ। शिरमा राहु मङ्गलको प्रभाव रहने हुनाले अरूबाट बढी अब्जस खेप्नुपर्ने हुन सक्नेछ। शिरमा तथा सामान्य चुटपटकको सम्भावना एवं रगत सम्बन्धी समस्या देखिन सक्नेछ। आर्थिक कार्यका विषयमा परिवारका सदस्यसँग मतभेद बढ्न सक्नेछ। आफ्नो जीवनसाथीबाट समेत तपाईँको अपेक्षा अनुरूप सहयोग प्राप्त नहुन सक्छ। घर परिवार एवं स्वयंको स्वास्थ्यमा कमी कमजोरी देखिन सक्नेछ। आफ्नो आहार विहारमा ध्यान दिन आवश्यक छ। प्रेम सम्बन्ध भने यो महिना सुमधुर रहनेछ। एक अर्काको सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। राम्रो मिलमिलाप हुने उपहारको आहार समेत हुन सक्नेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि गौमाताको सेवा गर्नु उत्तम हुनेछ। यो महिना तपाईँको लागि शुभ रङ खैरो र निलो, शुभबार शनिबार, शुभ अङ्क 5, शुभ दिशा पश्चिम रहनेछन्। यसपछि पालिएको छ कर्कट राशिको। कर्कट राशिको लागि यो महिना शुभ रहनेछ। यो महिना लाभ स्थानमा सूर्य र बुध गोचर रहने हुनाले महिना नोकरी तथा राजनीतिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ। पञ्चम भावमा बृहस्पति बलियो गोचर रहने हुनाले कुनै पनि कार्य सम्पन्न गर्नका लागि मनमा जोस जाँगर उत्साह भने भरपूर हुनेछ। बौद्धिक एवं सृजनात्मक कार्यमा तपाईँको मन जानेछ। विशेष गरी राजनीतिक एवं सामाजिक क्षेत्रमा कार्य गर्ने महानुभावहरूका लागि यो महिना सफल रहनेछ। कर्मचारी वर्गका लागि पनि सहकर्मी साथीबाट उचित सहयोग प्राप्त हुने देखिन्छ भने कार्यस्थलको वातावरण पनि रमाइलो हुने देखिन्छ। विशेष गरी अध्ययन कार्य सफल रहनेछ। अध्ययनका लागि विदेश जान सक्ने योग देखिन्छ। विशेष गरी राहु र मङ्गल गोचर व्यस्थानमा रहने हुनाले नशा सम्बन्धी समस्या तथा चोटपटकको सम्भावना देखिन्छ। यात्रा गर्दा विशेष सजगता अप्नाउनु होला। कतिपय क्षेत्रमा गरेको लगानी नउठ्नाले चिन्ता बढ्न सकिन्छ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। यो महिना ग्रहको खराब प्रभावबाट बस्न भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभबार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछन्। यसपछि पारेको छ सिंह राशिको। सिंह राशिको लागि यो महिना राहिस्वामी सूर्य बुधको साथ दशम भावमा रहने हुनाले तपाईँका लागि यो महिना प्रभावशाली रहने देखिन्छ। व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुने देखिन्छ। विशेष गरी कर तथा फाइनेन्सियल सम्बन्धी वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। तपाईँको जिम्मेवारी बनाएर कामप्रतिको लगावको उच्च वरिष्ठ व्यक्ति एवं पदाधिकारीबाट सराहना हुने देखिन्छ। तपाईँको निर्णयलाई अरूले मान्ने अवस्था हुनेछ। आफ्नो जीवनसाथीबाट पनि निरन्तर साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि हेर्दा शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। पढाइ लेखाइमा आफूभन्दा उच्च स्तरको व्यक्तिसँग सहयोग लिनु उत्तम हुनेछ। त्यसै गरी छोटा एवं महत्त्वपूर्ण यात्राहरू हुन सक्नेछन्। यो महिना प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। यो महिना स्वास्थ्य अवस्था हेर्दा समग्रमा सबल रहनेछ। यो महिना ग्रहको स्वप्रभावका लागि पिपलमा जल चढाउनु शुभ हुनेछ। त्यसै गरी पिपलको फेदमा दियो बाल्नु पनि उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभबार आइतबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहनेछन्। यसपछि पालिएको छ कन्या राशिको। कन्या राशिका लागि यो महिना राहिस्वामी बुध सूर्यको साथ नवम भावमा गोचर गर्ने हुनाले समग्रमा यो महिना सकारात्मक रहन देखिन्छ। आध्यात्मिक एवं सामाजिक कार्यमा संलग्न हुने अवसर जुट्नेछ। आफ्ना साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। यो महिना प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि यो महिना त्यति शुभ रहन देखिँदैन। विशेष गरी कार्यस्थलमा सहकर्मी साथीहरूबाट समस्या हुने बिचबिचमा मनमुटाव हुन सक्नेछ। आफ्नो बोली एवं व्यवहारमा समयता देखाउनु उत्तम हुनेछ। यो महिना तपाईँको सृजनात्मक एवं अभिव्यक्ति क्षमतामा थप निखार आउनेछ। विशेष गरी सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि उपयुक्त महिना रहेको छ। नयाँ खोज तथा सृजना अनुसन्धानमूलक कार्यमा तपाईँको संलग्नता हुनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ।
परिवारमा एक आपसमा सहयोग र सद्भाव कायम रहनेछ। महिना प्रेम सम्बन्ध पनि सकारात्मक रहनेछ। विद्यार्थीको पढाइमा प्रगति हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण र शुभ बार सोमबार रहनेछन्। यसपछि पाल लिएको छ तुला राशिको। तुला राशिका लागि यो महिना मिश्रित रहेको छ। राय समय शुक्र गोचर सप्तम भावमा हुने सकेसम्म हुनेछ। यो अवधिमा रमाइलो तथा मनोरञ्जनमा बढी समय र अर्थ खर्च हुन सक्नेछ। तर पनि आमनाउ क्षेत्रहरू भने यथार्थ रहने हुनाले ठुलो वित्तीय समस्या भने हुने छैन। साझेदारी कार्यबाट मुनाफा आर्जन हुनेछ। बुध र सूर्य गोचर अष्टम भावमा रहने हुनाले इज्जत प्रतिष्ठामा भने आँच आउन सक्नेछ। विशेष गरी 19 गते पछिको समयमा झुटा आरोप एवं प्रेरित लिङ्ग साथीबाट लान्छना लाग्न सक्नेछ। सचेत रहनु उत्तम हुनेछ। आफ्नो जीवनसाथीसँग भने समुद्र सम्बन्ध रहन देखिन्छ। तिया भावमा शनि गोचरका कारण पराक्रम भने यहाँको बलियो रहनेछ। यो महिना तपाईँको भौतिक एवं सृजनात्मक क्षमता उच्च रहनेछ। आफ्ना मातापिता एवं परिवारका सदस्यबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। तृतीय भावमा बृहस्पति गोचर रहनुहुनाले आफ्नो परिश्रम अनुसार नै सफलता प्राप्त हुने महिना रहेको छ। व्यापार व्यवसायमाबाट फाइदा हुनेछ। नोकरीमा भने मध्यम समय रहनेछ। कार्यस्थलमा सहकर्मी बिच मनमुटाव बढ्न सकिन्छ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा ढिलासुस्ती हुन सकिन्छ। शैक्षिक क्षेत्रका व्यक्तिहरूलाई पनि यो महिना उत्तम रहेको छ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। बुवाको स्वास्थ्यमा कमी कमजोर देखिन सक्नेछ। तपाईँका लागि यो महिना शुभ रङ सेतु, शुभ अङ्क 6, शुभबार शुक्रबार, शुभ दिशा पश्चिम रहनेछन्। यो महिना ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। त्यसपछि पाल लिएको छ वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो महिना राशि स्वयं मङ्गल अष्टम भावमा राहुका साथ गोचर गर्नेछन्। समग्रमा हेर्दा यो महिना तपाईँका लागि मिश्रित रहन देखिन्छ। अप्ठ्यारा एवं चुनौतीपूर्ण कार्यहरू तपाईँले पार लगाउनु पर्ने देखिन्छ। तर सप्तम भावमा बुध र सूर्य गोचर रहनु हुनाले नोकरी तथा व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। साझेदारी कार्यबाट लाभ हुनेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा समेत तपाईँको पहिचान थप मजबुत बन्ने देखिन्छ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूको लागि पनि पद र प्रतिष्ठा बढ्ने योग छ। परिवारको स्वास्थ्यमा समस्या देखिन सकिन्छ। धनस्थानमा बृहस्पति गोचरले उत्साहजनक महिनाको रूपमा देखिन्छ। सरकारी क्षेत्रसँग समेत कार्यमा सफलता मिल्नेछ। यो महिना नयाँ घर जग्गा किन्ने सेवा साधन एवं अन्य अचल सम्पत्ति जोड्न सकिन्छ। हरेक कार्यमा आत्मविश्वास उच्च रहने निर्णय क्षमता पनि बलियो हुने देखिन्छ। सामाजिक क्षेत्रमा कार्य गर्नको लागि नयाँ क्षेत्रमा गएर सेवा गर्ने अवसर जुट्ने देखिन्छ। अधीन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक सम्बन्ध सामान्य रहनेछ। धनस्थानमा शनिको गोचर रहनु हुनाले अनावश्यक खर्च नियन्त्रण गर्न आवश्यक छ। यो महिना ग्रहको शुभ प्रभावका लागि शारीरिक रूपमा अशक्त वृद्धलाई सहयोग गर्नु उत्तम हुनेछ। तपाईँको लागि यो महिना शुभ अङ्क 3, शुभ बार बिहीबार, शुभ दिशा पूर्व र शुभ रङ सुनौलो रहेका छन्। यसपछि पाल लिएको छ धनुराशिको। धनुराशिको लागि यो महिना शुभ रहेको छ। राहिस्वामी बृहस्पति गोचर सिर्ने हुनाले इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका विरोधीहरू पराजित हुनेछन् भने पारिवारिक सहयोग र राशि पात्र अनुकूल रहनाले मन प्रफुल्ल रहन्छ। विशेष गरी सरकार निकायबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ हुने देखिन्छ। अन्न तथा फर्निचर सम्बन्धी वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। पञ्चम भावमा शुक्र गोचर रहने हुनाले सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको बारेमा शुभ समाचार सुन्न पाइनेछ। विद्यार्थीको पढाइमा मन जानेछ र आफ्नो परिश्रम अनुसार अङ्क ल्याउन ग्रहले साथ दिनेछ। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग रमाइला क्षणहरू बिताउन सकिने योग छ। तर सप्तम भावमा राहु र मङ्गल गोचरका कारण वैवाहिक सम्बन्ध भए तनावपूर्ण बढ्न सकिन्छ। उच्च समय कारण विवाद भएर शारीरिक तथा भावनात्मक दूरी बढ्न सकिन्छ। जीवनसाथीको स्वास्थ्यमा समेत समस्या देखिन सकिन्छ। सम्बन्ध सुमधुर बनाउने प्रयास गर्नुहोला। तपाईँका लागि स्वास्थ्य अवस्था हेर्दा पेट तथा आँखा सम्बन्धी समस्याले सताउन सकिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसा पाठ गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ अङ्क 3, शुभ बार बिहीबार, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहनेछन्। यसपछि पाल लिएको छ मकर राशिको। मकर राशिका लागि यो महिना सबल रहेको छ। पञ्चम भावमा बुध र सूर्य गोचर रहने हुनाले तपाईँको भौतिक क्षमता सबल रहनेछ। मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा नयाँ क्षेत्रका व्यक्ति तथा संस्थाहरूसँग कारोबार हुनेछ। प्रेम तथा वैवाहिक जीवन सुमधुर रहनेछ। आफ्नो जीवनसाथीको हरेक कार्यमा साथ सहयोग प्राप्त हुनाले मन हर्षित हुनेछ। शैक्षिक क्षेत्रमा ग्रहको शुभ प्रभाव रहनेछ। छैठौँ भावमा राहु र मङ्गल गोचर हुनाले तपाईँका प्रतिस्पर्धी भाडी पर्नेछन्। तर तपाईँको मावली पक्षमा परिवारका सदस्यको स्वास्थ्य अवस्था भने बिग्रन सक्नेछ। तपाईँको नेतृत्वमा कार्यालयका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको बारेमा शुभ समाचार सुन्न पाइनेछ। उनीहरूको सफलतामा खुसी असर असर समेत जुट्नेछ। यो महिना राजनीतिक क्षेत्रमा समेत तपाईँको प्रभाव बढ्नेछ। बाह्रौँ भावमा शनि प्रभाव रहने हुनाले धनमाल हराउन सक्नेछ। सचेत रहनुहोला र यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा प्रेमको साथ सहयोग प्राप्त हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्नो इष्टमित्र एवं दाजुभाइलाई परेको बेला सहयोग गर्नु उत्तम हुनेछ।
यो महिना तपाईँको लागि शुभ अङ्क एक शुभ रङ गुलाबी, शुभ दिशा दर्शन र शुभ बार सोमबार रहनेछन्। त्यसपछि पालेको छ कुम्भ राशिको। कुम्भ राशिको लागि यो महिना सबल रहनेछ। तृतीय स्थानमा बुध र सूर्य गोचर रहने हुनाले यो महिना साहस पराक्रम बढ्नेछ। मनमा जोस जाँगर उत्साह पनि भरपूर रहनेछ। आफ्नो दाजुभाइसँगको सरसल्लाह र सहयोग आदान प्रदान महत्त्वपूर्ण साबित बन्न सक्नेछ। यो महिना संसार सिपमा वृद्धि हुनेछ भने तपाईँको बोलीको प्रशंसा हुनेछ। नोकरी गर्नेको लागि पनि शुभ समय रहनेछ। तपाईँको कार्यको उच्च अवस्थ व्यक्तिबाट प्रशंसा हुनेछ। घर परिवारबाट उचित साथ र सहयोग प्राप्त हुनाले मनमा थप उत्साह थपिनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट बढी लाभ हुने देखिन्छ। त्यस्तै निर्यातजन्य सामानहरू जस्तै मेन पार व्यवसाय अनलाइन बिजनेस बढी नाफामूलक हुने देखिन्छ। राय स्वयं लाभस्थानमा हुने हुनाले फलामत अनि प्राविधिक क्षेत्रमा बाटो समेत मनज्ञ आमदानी हुने देखिन्छ। घरमा मांगलिक कार्यहरू हुनेछन्। ब्याज वर्गका लागि पनि शुभ समय महिना रहेको छ। आफ्नो परिश्रम अनुसार यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध बिहान परिणत हुन सकिन्छ। यो महिना ग्रह सङ्गतको प्रभावमा कुलत एवं दुर्वसनमा फस्न सक्ने समय देखिन्छ। त्यसले गर्दा साथी बनाउँदा विशेष सजग अप्नाउनुहोला। स्वास्थ्य अवस्था हेर्दा समग्रमा ठिक रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान् श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना ग्रह तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ निलो र खैरो, शुभबार बिहिबार र शुभ दिशा पश्चिम रहनेछन्। मीन राशि। मीन राशिका लागि यो महिना मिश्रित रहनेछ। राय समी दु र शनिका साथ दशम भावमा रहने हुनाले नोकरी व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। कार्यस्थलमा तपाईँ कार्यको उच्च परिचित व्यक्तिबाट प्रशंसा हुनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। घरमा मांगलिक कार्यको आयोजना हुन सक्नेछन्। आफूभन्दा उच्च व्यक्तिको सल्लाह र मार्गदर्शन अनुसार काम गर्नु भएमा प्रभावकारी बन्न सकिन्छ। व्यापार व्यवसायका लागि शुभ महिना रहनेछ। यो महिना फेसन तथा श्रृङ्गारसँग सम्बन्धित वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। त्यसै गरी विदेश यात्रामा जान चाहनेहरूको लागि पनि शुभ समय छ। सन्तानबाट सुख प्राप्त हुनेछ। चतुर्थ भावमा राहुको प्रभाव रहनाले पारिवारिक समस्या कारण चिन्ता बढ्न सकिन्छ। विशेष गरी आमाको स्वास्थ्यमा गिरावट आउन सकिन्छ। विद्यार्थीको पढाइका लागि सकारात्मक समय रहनेछ। यो महिना तपाईँको प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ हुनेछ। स्वास्थ्य अवस्था हेर्दा तपाईँलाई पेट तथा छाती सम्बन्धी समस्या देखिन सकिन्छ। आफ्नो आहार विहारमा विशेष ध्यान दिनु उत्तम हुनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि आफ्नो कुलपितृहरूको पूजा आराधना गर्नु उत्तम हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र पूर्व हुनेछ। मैले यो जेठ महिनाको राशिफल प्रस्तुत गरेँ। हजुरलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ र अन्य महानुभावहरूलाई आफ्नो साथीभाइ सबै जानकारी दिन सेयर गर्न म हार्दिक अनुरोध गर्छु। यहाँको यो महिना शुभ रहोस्। यहाँले सोचेको कामहरू सफल रहोस्। धन्यवाद। नमस्कार। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमा आज लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्म मिति र समय अनुसार सिनेर टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98-422-1935। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद। नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईँलाई
हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईँको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।